सीआईबी ले अहिले चाहिँ यो सुन तस्करी को अनुसन्धान गर्दैछ भन्ने कुरा पनि साँचो हो र त्यसपछि यसलाई पर्खिदा हुन्छ भनेर एक किसिमको मत पनि आइराखेको हामीले सुन्छौं तर कुरा के हो भने देखि सीआईबी जुन मन्त्रालयको अन्डरमा बसेर काम गरिरहेको छ अनि नेपाल प्रहरी अथवा हिजो राजस्व जुन मन्त्रालयको अन्डरमा बसेर काम गरिरहेको छ जब शंका त्यो मन्त्रालयको नेतृत्वमै पुग्छ भने देखि सीआईबीले अथवा नेपाल प्रहरीले अथवा राजस्व अनुसन्धान विभागले त्यो मन्त्रालयको नेतृत्वलाई पनि शंकाको घेरामा राखेर अनुसन्धान गर्लान् त भन्ने प्रश्न हो त्यही प्रश्नको निराकरण गर्नको लागि उच्च स्तरीय छानबिन समिति बन्यो भने देखि त्यो जसलाई शंकाको घेरामा जनताले राखेका छन् प्रतिपक्षले राखेको छ त्यो शंकाको घेरामा भएको व्यक्तिमाथि पनि अनुसन्धान हुने छ र भरपर्दो जवाफ आउने छ भन्ने चाहिँ विश्वास हो र त्यही विश्वासको आधारमा उच्च स्तरीय छानबिन समिति बनाउन त भनेर प्रस्ताव गर्नु अनौठो कुरो पनि होइन नराम्रो कुरो पनि होइन र सरकारले उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि केही भुइँचालो जाने पनि मैले देख्दिनँ किनभने अहिले जुन संयन्त्रहरूले छानबिन गरिरहेका छन् त्यो संयन्त्रहरूको छानबिन रोक्ने त भनिएको छैन त्यो छानबिनले नै सपोर्ट गर्ने हो तर नेतृत्वमा हामीलाई आन्सर संस्कारले दिनु पर्यो नि त सीआईबीले गृह मन्त्रालयको नेतृत्वमाथि अनुसन्धान गर्छ नेपाल प्रहरीले नेपाल प्रहरीको सबैभन्दा ठूलो निकायमाथि अनुसन्धान गर्छ हामीलाई आश्वस्त पार्नु पर्यो त्यो आश्वस्त नहुन्जेलसम्म छानबिन समिति बनाऊ भन्नु अनुपयुक्त जस्तो मलाई लाग्दैन अनि साथीहरूले अहिले अभ्यास थुप्रै कुराहरू सुनिन्छ सरकारमा पनि बहुमत छ पार्लियामेन्टमा पनि बहुमत छ त्यसकारण हामी चाहिँ सुचारु गर्छौँ हामी राख्दैनौँ भनेर तर लोकतन्त्रको सुन्दर पक्ष थुप्रै छन् तर गठबन्धनको आडमा शङ्कास्पद व्यक्तिहरूमाथि छानबिन गर्नु हुँदैन ढाकछोप गर्नुपर्छ प्रतिपक्षले कराउँदै गर्छ हामी बहुमतमा छौँ भनेर जाँदै गर्ने हो भने मैले एकदम दुःखका साथ भन्नुपर्छ गठबन्धन संस्कृति लोकतन्त्रको लागि घातक छ र सबैभन्दा कुरूप पक्ष बनेको छ धन्यवाद।